ओए उच्च तेरो माइक यार ए कता पुग्छ मेरो दुईटै ठाउँमा खुलेको छ कि पेज नम्बर कति यसको 44 ल अब हेरौँ एक्सरसाइज हैन च्याप्टर 1 1.1 यसमा 6 वटा छ तर हामीले 4 वटा मात्रै दिइरहेको छ हामीले यो सिक्वेन्स सिरिजको हैन सिलेबसमा दिएको छैन ओन्ली 1.1 देखि 1.4 सम्मको मात्रै रहेछ ओके अब हेरौँ 1.1 पल्टाउ त पेज नम्बर हाम्रो एक्सरसाइज छ 48 मा पेज नम्बर 48 मा हाम्रो एक्सरसाइज छ भने अब पहिले हेर यहाँ सिम्पल कुराहरु यो लिनियर इक्वेसन अलरेडी हामीले पहिले नै सल्भ गरिसकेका हौ हैन यसमा इक्वेसन एन्ड इनइक्वालिटीज र त्यसपछि के छ अझै भने यसमा हामीलाई क्वाड्रेटिक अनि एब्सोल्युट भ्यालु सब हामीले अलरेडी पहिले सबलाई थाहा छ सबलाई आउँछ एप्लिकेसन अफ इक्वेसन लिनियर इनइक्वालिटीज एप्लिकेसन अफ इनइक्वालिटीज र एब्सोल्युट भ्यालु यति जम्मा छ है अब यही भित्र लिनियर इक्वेसन क्वाड्रेटिक इक्वेसन त आइ नै हाल्यो बस यति कुरा छ हाम्रो युनिट 1 मा अब हेर है लिनियर इक्वेसन सब थाहा नै छ यस्तो जुनमा चाहिँ x को हाईएस्ट पावर कति हुन्छ 1 हुन्छ जुन इक्वेसनमा हाईएस्ट पावर कति 1 त्यो भनेको हाम्रो लिनियर इक्वेसन र क्वाड्रेटिकमा चाहिँ के हुन्छ हाम्रो हाईएस्ट पावर कति हुन्छ 2 हुन्छ है त्यो भनेको हाम्रो के हो क्वाड्रेटिक इक्वेसन हो ठीक छ लिनियर इक्वेसन टु भेरिएबल्स आउँछ टु भेरिएबल्स आउँछ कि सर सिंगल भेरिएबलमा आउँछ केमा यसमा सर लिनियरमा हजुर सिंगल ए y हुँदैन सर y भयो भने के हुन्छ टु भेरिएबल टु भेरिएबल ओ त्यो टु भेरिएबलको लिनियर इक्वेसन हुन्छ यहाँ हामीलाई हैन एक्सरसाइजमा सब सिंगल भेरिएबलको दिइरहेको छ अब हेर अनि क्वाड्रेटिकमा चाहिँ के हो हाईएस्ट पावर कति हुने हो 2 हुने हो हैन x को हाईएस्ट पावर भने त्यो क्वाड्रेटिक इक्वेसन अब क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने दुईटा मेथड एउटा प्राइम फ्याक्टराइजेसन मेथड अर्को चाहिँ यदि फ्याक्टराइज भएन भने फर्मुला मेथड हैन सबलाई थाहा छ अब फ्याक्टराइज गर्ने फ्याक्टराइज भएन भने क्वाड्रेटिक फर्मुला लाउने यो हिजो पनि भनेको थिएँ मैले कुन नम्बरमा यो थियो है भने बस यही दुईटाको यति कुरा हो अब एक्सरसाइज 1.1 क्वेशन नम्बर 1 हेर क्वेशन नम्बर 1 मा के भनिरहेछ अब यो सब बच्चा बच्ची क्लासको हिसाबहरु हो सब तिमीले आफै एक्सरसाइज 1.1 गरिहाल्छौ त्यही पनि यसो मैले गर्दिरहेको छु जतिवटा हेर कहाँसम्म पुग्छ आज हामी हेर त 1.1 को 1 नम्बरमा के भन्छ क्वेशन ल तिमीले फटाफट भन्दै जाऊ अब आफै गर्दै जाऊ त हेरौ त एरिया दिएको छ लेन्थ ब्रेथ भन्दा डबल हो भनेको छ अनि सर्कल के रे पेरिमिटर सोधेको हैन अनि अब यसमा हामीले के को फर्मुला युज गर्ने के निकाल्न भनेको छ पेरिमिटर हैन अब सबले निकाल्न सक्छौ सर भन्ने बिसी छ सबैले निकाल्न सक्छौ सक्दैन भने 12 + 2b हुन्छ हैन सर 12 + 2b एरियाको फर्मुला l * b भइहाल्यो अनि पेरिमिटरको 2 * l + b हुन्छ 12 + 2b हुन्छ 2 * l + b या 2l + 2b एउटै कुरा हो है भने हामीलाई वाइड्थ भनिरहेछ निकाल्नको लागि हैन बस त्यही गरे लेट द वाइड्थ इज x देन लेन्थ इज 2x है वाइड्थ भन्दा लेन्थ डबल छ त्यो भनिरहेछ एरिया = 800 स्क्वायर फिट दिइरहेछ अब एरिया यसको हामीलाई थाहा छ l * p सो यहाँबाट x को भ्यालु आयो है अनि x आयो मतलब हाम्रो b आयो हैन वाइड्थ आयो र l = 2x भनेको आयो यति फिट आयो अब हामीलाई l र b आयो भने पेरिमिटर थाहा छ हामीलाई 2 * l + b सो सबैको भ्यालु हाल्ने l र b को भ्यालु
बस हाम्रो आइहाल्यो पेरिमिटर 120 feet. That's your answer. सकिन्छ सर 3 नम्बर हेरौँ न हैन अब 2 नम्बरमा के छ हेर क्वेशन पढ्दै जाऊ केही छ भने भन नत्र म अगाडि बढिहाल्छु क्वेशन नम्बर 2 मा के छ भने हेर के निकाल्न दिइराछ के सोधिराछ के दिइराछ पेरिमिटर दिएको छ लेन्थ दिएको छ के रे डाइमेन्सन्स अफ भनेको लेन्थ र ब्रेथ पत्ता लेन्थ र ब्रेथ फाइन्ड आउट गर्न भनेको छ हैन द पेरिमिटर अफ रेक्ट्याङ्गुलरै सेप छ यो पनि अनि पेरिमिटर 3 भयो बस अघि जस्तै यही फर्मुला अघिको जसरी 1 गरेको छु सेम त्यस्तै गरी निकाल्न सक्छौ नि सकिन्छ सर ओके अनि यहाँ ब्रेथ र लेन्थ कति कति हुन्छ भन त लेन्थ b+3 हुन्छ ब्रेथ b नै हुन्छ के रे 2b+3 सर हामीले ब्रेथलाई x मान्ने लेन्थ बराबर 3+x हुन्छ सर 3 feet more than twice यही त तिमीहरुले मिस्टेक गर्छ 3 feet more than twice of breadth भनेको छ सर 3+2x त्यही त सर 3+2x यस x लाई यदि b मानेको छ भने यस 3+2x यस गुड अब लेन्थ र ब्रेथ आयो भने एरिया थाहा छ त्यहाँबाट x आउँछ नि पेरिमिटर हामीलाई 300 हैन फिट दिएकै छ बस यही सेम एज यही प्रोसेसमा गर्नु ओके नाउ क्वेशन नम्बर 3 हेर त क्वेशन नम्बर 3 के भनिरहेछ सब क्वेशन सिम्पल छ खाली पढ्नु छ बुझ्नु छ के भनिरहेछ के सोधिरहेछ यति बुझ्यो भने बस यो सबै यो एक्सरसाइज 1.1 मा सब यस्तै वर्ड प्रब्लम्सहरु हो यसपछि 2 देखि त एकदम सिम्पल सिधै लिनियर इक्वेसनहरु सब दिइरहेछ अनि सल्भ 2 3 4 त एकै दिनमा तिनटै सक्छ त्यस्तो छ 2 3 4 हरु त 4a plus 5 equals to 145 इक्वेसन बनाउने अनि सल्भ गर्ने 3 नम्बरमा के दिइरहेछ हामीलाई के रे 145 hours of a solution required रे अनि made up of 4 parts of insecticide A and 5 parts of insecticide B. Insecticide of B, yes. 4A plus 5B equals to 145. 4 parts मैले त 4 parts plus 5 parts गरेर बनाइदिएको छु हैन 4 of A 5 of B गरे नि हुन्छ 4 into A plus 5 into B equals to अनि त्यहाँ के हुन्छ भने दुईटा भेरिएबल आयो दुईटा भेरिएबल हामीलाई किन लिने त्यसकारणले मैले यहाँ 4 parts of plus 5 parts equal to 145 also अब यहाँबाट 9 parts भयो त 1 part equal to 16.11 आयो अब बस इन्सेक्टिसाइड ए मा चाहिँ 4 of A जुन छ नि हाम्रो 4 part भनेको छ नि त 1 part भनेको त त्यही हो 16.11 त त्यही गरेर 4 part of A यति आयो 5 part of B यति आयो बस यही आन्सर भयो अब क्वेशन नम्बर 4 मा same question 1 plus 3 plus 5 equals to yes 1 plus 3 plus 5 मतलब x suppose गरेछ 1 part of Portland cement 3 parts of sand and 5 parts of crushed stone मिलेर हैन त जम्मा मिक्स भएको छ 765 cubic feet of concrete are needed भनिरहेछ त x plus 3x plus 5x equal to 765 अब यहाँबाट x को भ्यालु निक्लिन्छ भने हरेक पार्ट हाम्रो निक्लिहाल्छ भयो अब आउँ क्वेशन नम्बर 5 मा same 3 number हो न त 2 parts boiled linseed soil and 1 part turpentine भनेको छ अनि 16 चाहिएको छ त्यही 2x plus x equal to 16 yes sir
अब 5 नम्बर भयो भने अब 6 नम्बर हेर है 6 नम्बरमा हेर त फोर जस्तै 5 थियो अब 6 नम्बरमा हेर रेक्टेंगलको के रे लेन्थ र ब्रेथ दिएको छ अनि के रे यति एरिया बनाउनु छ भनेर भनेको छ सुरुमा इनिशियल एरिया निकाल्ने अनि त्यो माइनस दिएको एरिया क्वेसनले के भनिरहेछ पहिले नम्बर 6 मा हेर A lumber company owns a forest that is of rectangular shape 1 miles by 2 miles. Okay, यसको length breadth यति दियो अनि if the company cuts a uniform strip of trees along the outer edges of this forest, outer edges भनिरहेछ how wide should the strip be if 3/4 square miles of forest is to remain? त्यो वाइड भनेकोलाई चाहिँ x सपोज गर्ने अनि l - x b - x गरेर त्यही गर्ने नि हैन सर l - x * b - x = हेर यो मैले फिगर त्यो पाँचको फर्मुला थियो इनर ट्रायंगल यो भइहाल्यो हैन यस सर यसको लेन्थ x यो भइहाल्यो अनि यो y भइहाल्यो र यसको आउटर साइडमा हैन जसको वाइड चाहिँ हरेकतिर चारैतिर के छ इक्वल छ ठीक छ यो w सपोज गरे यो w यो पनि w यो पनि w भने अब यो इनर को यो ट्रायंगल को हैन सरी यो रेक्टेंगल को चाहिँ एरिया हाम्रो x * y = 3/4 स्क्वायर माइल दिइराछ अनि भनेको आउटर अब हेर x + 2w = 2 miles र y + 2w = 1 mile हुन्छ सर किनभने बाहिर चारैतिर कति छ उसको वाइड चाहिँ के छ इक्वल दिइराछ हैन यहाँदेखि यहाँसम्म पनि w छ यहाँदेखि यहाँ पनि w नै छ यहाँदेखि यहाँ पनि w त्यो बाहिरको त्यो डुनट जस्तोको पो के रे एरिया निकाल्नु पर्ने हो हामीलाई हजुर हो ए मैले उल्टो बुझेको सर अब हामीलाई यो l भनेको कति भइहाल्छ तब x + 2w हुन्छ किनभने यता पनि यो यसको वाइड w यता पनि वाइड हैन w छ भने w + w भने यसको लेन्थ कति भयो हाम्रो x + w + w दैट इज x + 2w = कति 2 miles यसको लेन्थ चाहिँ कति छ 2 miles र वाइड चाहिँ कति छ 1 mile छ हैन भने यसको वाइड चाहिँ कति हुन्छ y त यो भइहाल्यो अनि माथि यो w अनि तलको w त w + w 2w त y + 2w = 1 mile भयो है वो माइल्स भन्दा 1 त माइलै हुन्छ ठीक छ अब यहाँबाट x निकाल्यो अनि y निकाल्यो x = 2 - 2w y = 1 - 2w अब हामीलाई इनर ट्रायंगल इनर रेक्टेंगल को चाहिँ एरिया थाहा छ हामीलाई x * y = 3/4 अब x र y भ्यालु हामीले यहाँ निकालेका छौं भने अब यही भ्यालु हाल्ने यहाँबाट हाम्रो आयो कि y सरी w को भ्यालु आउँछ अझै सानो गरेर हैन यहाँबाट हाम्रो के आउँछ w को भ्यालु आयो 5/4 र 1/4 आको छ the width of strip is 1/4 miles 5/4 किन लिने होला भन त त्यो 4w - 5 = 0 भयो अनि त्यो दुईटा मध्ये एउटा 0 हुन्छ 4w - 5 either 4w - 5 = 0 or w = 5/4 सिम्पल छ यो इनर 3/4 छ भने 1 पार्ट टोटल पार्ट 1 भयो भने इनर 3/4 भयो भने आउटर जुन हाम्रो आयो त्यो 1/4 नै हुन्छ नि किनभने 1/4 + 3/4 भनेको कति हो 1 हो हैन सर हजुर x + 2w = 2w कसरी भयो x + 2w = 2w हैन 2 miles हो यो त्यो कसरी भयो के ए यो कसरी भयो भने हेर लेन्थ यसको यो ट्रायंगल को सरी रेक्टेंगल को त लेन्थ x छ
अनि हरेक चारैतिर के छ जस्तो चारैतिर उसको चाहिँ रेक्ट्याङ्गलको वाइड चाहिँ सबैतिर इक्वलै छ भने यतातिर वाइड त्यसको डब्लु भयो भयो अनि राइट साइडमा पनि डब्लु छ भने यो टोटल यहाँदेखि यहाँसम्मको चाहिँ लेन्थ रहेछ 2 माइल्स दिइरहेछ हामीलाई भने सबै इक्वल हुन्छ र अनि के त अनि यहाँदेखि यहाँसम्मको टोटल लेन्थ 2 माइल्स हो नि त हो सर अनि x प्लस w त x प्लस 2w भयो इक्वल टु 2 माइल अनि तलको त्यो अनि तलको y हेर y चाहिँ हाम्रो वाइड यो इनर रेक्ट्याङ्गलको हैन वाइड चाहिँ y छ भने अनि यता चाहिँ माथि पनि w छ यसको वाइड तल पनि w छ त w प्लस y प्लस w इक्वल टु y प्लस 2w w प्लस y कति छ अझै देखाउँछु ठुलो पार ल यो y छ अनि माथि यहाँदेखि यहाँसम्मको वाइड चाहिँ w हो तल पनि यहाँदेखि यहाँसम्मको वाइड चाहिँ w हो सर भने यसको यहाँदेखि यहाँसम्मको चौडाइ कति छ 1 माइल छ भने w प्लस y प्लस w इक्वल टु 1 माइल भयो अनि त्यही भयो y प्लस 2w इक्वल टु 1 माइल अनि यहाँबाट y को भ्यालु निकाले यहाँबाट x को भ्यालु निकाले र हामीलाई यो इनर रेक्ट्याङ्गलको एरिया दिएकै छ xy हैन l इन्टु b इक्वल टु 3/4 स्क्वायर माइल दिएकै छ अनि यसैमा हामीले भ्यालु हाले xy को भ्यालु यहाँबाट हामीले w निकाल्यौं अनि w इक्वल टु 5/4 र 1/4 आएको छ 1/4 हुन्छ किनभने इनर रेक्ट्याङ्गलको एरिया 3/4 छ अनि यसको हामीले 1/4 लिदा 3/4 प्लस 1/4 गर्दा कति भयो 4/4 1 पार्ट भयो सिंगल पार्ट भयो टोटल पार्ट त 1 हो जसको 3/4 चाहिँ इनर छ भने बाहिरको यो जुन छ नि बाहिरको हैन यसको चाहिँ एरिया कति भयो सर ओके हजुर त्यो w लेख्नु भएको छ नि हैन त्यो कुन रेक्ट्याङ्गलको हो भित्रको हो कि बाहिरको यो बाहिरको हो नि त अनि बाहिरको र 2 र 1 चाहिँ के हो त्यो ये 2 राउन्ड यसको लेन्थ हो नि 2 माइल्स र यसको वाइड चाहिँ 1 माइल हो अनि w पनि त्यही हो w त्यसको चौडाइ पो हो नि इनर जुन छ नि यसको बाहिरको चाहिँ चौडाइ चारैतिर हैन यसको वाइड चाहिँ इक्वल छ भनिरहेछ क्वेशन पढ त एकचोटी मैले वाइड भन्ने बुझेको छैन के वाइड भनेको चौडाइ भयो चारैतिर इक्वल वाइड छ चारैतिर उसको चौडाइ चाहिँ बराबरै छ त्यसलाई w सपोज गरे हो ए त्यस्तो म त त्यसलाई नि हाइट लेन्थ सोचेर होइन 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 चारैतिर अब मान तिम्रो अब जहाँ तिमी बसेर तिम्रो रेक्ट्याङ्गुलर शेपमा घर छ र तिमीले आफ्नो घरको वरिपरि चारैतिर इक्वल वाइडमा चाहिँ झारपात लगाएको छौ ओके र हरेकतिर चारै तिम्रो घरको चारैतिर चारै साइडमा चाहिँ के छ त्यसको चौडाइ चाहिँ मानौ w मिटर छ यहाँ के छ माइल छ w माइल छ ए के त्यस्तो अब कुरो बुझ्यौ बुझे सर ओके अनि यसमा आन्सर कुन लिने रे 1/4 कि कुन लिने 1/4 तपाईको 7 नम्बरको आन्सर कति आयो सेकेन्ड नम्बरको म Seven, सेकेन्ड seven. नम्बरको गरेछ पुरा Seven. छैन होला 7 नम्बर सर यसपछिको 7 नम्बरको भने हजुर त्यसको 7 त नम्बरको 7 मा अहिले म आकै छैन पखाउन अहिले आउन देऊ न पहिले 7 मा ए। अहिले म 6 मा छु नि ल अब यो भयो 6 भयो सबैको भयो सर ल अब क्वेशन नम्बर 7 मा 2.7 आउँछ क्वेशन नम्बर 7 मा मेरो आन्सर आएको छ 0.63 0.63 ले सर तपाईले सर यो zero- मिनिमम विथ भनेर यो भनेछ नि सर तपाईले कुन वाला विथ लिनु भयो सर यसो देखाउनु त सर मलाई फिगरमा फिगर देखाइदियो अब सबैभन्दा नजिकको जुन हुन्छ त्यो पो लिने हो नि सर त्यो निकाल्नु कसरी हुन्छ सर अनि सबभन्दा नजिक अब हेर ए मैले बुझे सर बुझे यहाँ फिगरै बनाएको छ नि त्यसैले फिगर नबनाएको अब मानौ डायगोनली यसरी लिएको भए त्यो कुनामा त बढी जान्छ मैले नि त्यो त्यही त सर मैले त्यो तपाईको डायगोनल लिए हैन सर अनि अँ। त्यसपछि त्यो डायमिटर जुन छ नि डायमिटरबाट तपाईको डायगोनल घटाइदिए हैन त्यसरी चाहिँ सर अँ। मैले के रे
2.7 त्यसरी कहाँ हुन्छ मिनिमम भने जस्तो मिनिमम वाइड अफ वाकवे मिनिमम भनेपछि उताबाट घटाउनु पर्छ मैले बुझेँ अनि मिनिमम अब यो सर्कलको मेरो रेडियस आयो यति अनि यहाँदेखि टोटल यसको लेन्थ छ 10 मिटर भने यसको हाफ चाहिँ कति हुन्छ 5 मिटर अब यहाँदेखि यहाँ 5 मिटर छ अनि यहाँ रेडियस यति छ भने यो 5 बाट रेडियस घटाइदियो 4.37 आउँछ ट्याक्कै 0.63 अब हेर त पहिले क्वेसन पढ त हेर त क्वेसन नम्बर 7 के भनिरहेको छ क्वेसनले हेर यो 6 नम्बर अनि यो 7 नम्बर यहाँ पनि हैन हेर त क्वेसन नम्बर 7 ले भन्यो के के भनिरहेको छ क्वेसन नम्बर 7 ले यही स्क्वेयर भित्र सर्कल स्क्वेयर प्लट छ भित्र सर्कल के अरे फ्लावर बेड बनाउने अनि त्यो बाहिरको सर्कल भन्दा बाहिरको चाहिँ पेभमेन्ट गर्ने त्यो पेभमेन्ट गर्ने के अरे व्हाट इज द स्मलेस्ट डिस्टेन्स फ्रम द फ्लावर बेड टु द एज अफ द प्लट अनि यहाँ यो फ्लावर बेड देखि एज अफ द प्लट सम्म यहाँसम्मको सबैभन्दा मिनिमम डिस्टेन्स भनिरहेको छ हैन त मिनिमम भनेको यही यतातिर या यतातिर हैन यो डायगोनली लिँदाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स अलि बढ्छ सो हामीले मिनिमम भनेको छ त रेडियस हामीलाई थाहा छ यसको सर्कलको एरिया हामीलाई दिइरहेको छ 60 स्क्वायर मिटर दिइरहेको छ त सर्कलको चाहिँ एरिया कति हुन्छ पाई आर स्क्वायर है त सर्कलको एरिया पाई आर स्क्वायर त पाई ए इक्वल टु 60 दिएकै छ यहाँबाट हामीले आर निकाल्यो आर को भ्यालु आएको छ 4.37 आयो अब आर जब आयो भने अब यो पुरै टोटल लेन्थ यो दिइरहेको छ 10 मिटर हैन भने यसको हाफ गर्दाखेरि 5 मिटर भयो त 5 मिटर भनेको ठ्याक्कै सेन्टरबाट यहाँसम्म 4.37 छ अब यो सेन्टर पोइन्टबाट यहाँसम्म गयो भने 5 हुन्छ त 5 बाट 4.37 घटाओ त्यही आयो हाम्रो एन्सर अनि अंशुले गरे होला डायगोनल लियो है अंशु बाटो भएको त्यही त हो नि सर कति आयो रे 0.63 0.63 यस सर मिल्यो सर सर त मिनिमम विथ भने के हो सबैभन्दा कम सबैभन्दा नजदिक त्यो भनेको रेडियसबाट उता हो रेडियस देखि तिमी यता ल्याऊ लेफ्ट साइड ल्याऊ या राइट साइड ल्याऊ एउटै कुरो हुन्छ नि त हैन ए हजुरले 5 गर्दिएको डायमिटरलाई यो त हाम्रो पुरा यसको लेन्थ 10 मिटर छ नि त हाफ गर्दा त 5 मिटर भएन यो स्क्वायर हो के हो स्क्वायर हो ए त्यसैले यहाँ फिगरमा लेखिदिएको छु नि पुरै यहाँदेखि यहाँ टोटल 10 हो भने यहाँदेखि यहाँसम्मको हाम्रो 5 भयो हैन हाफ गर्दाखेरि अनि रेडियस पनि यहाँ ठ्याक्कै सेन्टर पोइन्टबाट यहाँसम्म कति छ 4.37 आएको छ अनि यो 5 बाट हामीले 4.37 भयो भने यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स सबैभन्दा कम भयो हैन त्यो भयो कति 0.63 या यता लिँदा पनि भयो यहाँबाट ठ्याक्कै माथि लिँदा पनि भयो यहाँबाट ठ्याक्कै तल लिँदा पनि भयो खाली डायगोनलको लिने हैन अनि फ्लावर बेड भने के हो त्यो फ्लावर बेड भनेको यो सर्कुलर फ्लावर बेड हो नि ए त्यो फ्लावर बेड त्यही हो अनि एज अफ द प्लट भनेको एज अफ द प्लट भनेको त्यो कुनापट्टि हो यो जुन छ नि यो स्क्वायर भनेकै छ नि हामीलाई 10 मिटर स्क्वायर प्लट टु हैव अ सर्कुलर फ्लावर बेड त्यो भित्र चाहिँ सर्कुलर फ्लावर बेड छ यो सर्कुलर शेपमा छ जसको एरिया चाहिँ कति दिइरहेको छ हामीलाई दिएकै छ 60 स्क्वायर मिटर यसको एरिया पनि दिइरहेको छ त्यही एरिया दिएको हुनाले त हामीले आर को भ्यालु निकाल्न सक्यौं अनि मिनिमम वाइड्थ अफ वाकवे इक्वल टु 5 - 4.37 that is 0.63 सर कति 8 नम्बर हो सर अब आउ क्वेशन नम्बर 8 मा 7 त भयो अब 8 नम्बरमा के भन्छ सर कति आयो सर आन्सर 8 नम्बरको आन्सर निकालिसकेको छ कति आयो तिम्रो भन ल पहिले 175.499 mm आयो लड्डु लड्डु रे सर कति आयो तपाईको सर 124.04 मिलिमिटर
कति रे सर 100 24 सर एकछिन सर मेरो कहाँ गल्ती भयो त सर तपाईले के गराएको सर मलाई भन्नु त सर त्यो अब क्वेसन 8 मा आउँछ ल 7 भयो हैन अब क्वेसन नम्बर 8 पढ त सबले क्वेसन नम्बर 8 मा त अलरेडी फिगर दिएकै छ त्यसकारण मैले फिगर बनाएको छैन हैन हेर त यो फिगर हेरेर बुझिहाल्छ तल स्क्वायर शेप छ माथिको ट्याक सर्कुलर शेप छ जसको डायमिटर हामीलाई 140 मिलिमिटर दिइराछ त्यो डायमिटर हो सर्कलको एरिया निकाल्ने अनि स्क्वायरको एरिया र सर्कलको एरिया बराबर छ इक्वल्स यस यस भनेपछि x स्क्वायर इक्वल्स टु सर्कलको एरिया बस त्यही त सर अनि सर्कलको एरिया र x स्क्वायरको बराबर एरिया तपाईको इक्वल छ अब x सर्कल बराबर तपाईको x बराबर तपाईको 10 रुट 154 आउँछ सर x बराबर 10 रुट 154 x बराबर त्यति x बराबर 124.04 124.04 आउँछ होला अँ 10 रुट ल देखाइ नै दिन्छु 124.96 आउँछ हैन सर अब यसलाई चाहिँ तपाईको अब त्यो डायमिटर यसले खोजेको छ हैन सर डायमिटर डायमिटर हैन सर के रे डायगोनल खोजेको छ हैन सर अब डायगोनल खोज्दाखेरि त तपाईको यो तपाईको पाइथागोरस थ्योरम लगाउनु पर्यो p स्क्वायर + b स्क्वायर डायगोनल कहाँबाट आयो यहाँ डायगोनल डायगोनल सोधेकै छ डायमिटर हो के त्यो अंशु जेप्पा जेप्पाले गर्छ यार डायमिटर लेन्थ अफ स्क्वायर सोध्यो L हामीलाई x को भ्यालु सोध्यो लेन्थ अफ स्क्वायर स्क्वायर को लेन्थ x भयो भने यसको एरिया त थाहा छ नि कति हुन्छ x स्क्वायर हुन्छ सर त्यही आइसक्यो सर मेरो 124.96 अब जति मैले बेसी गरेको रहेछ मैले त्यो डायगोनल निकाले के सर अनि त्यो त्यसरी 175.99 आयो सर अब यहाँ हामीलाई एरिया अफ सर्कल एरिया अफ स्क्वायर दिएकै छ डायमिटर अफ द सर्कल 144 मिलिमिटर दिइरहेछ हैन त d = 2r हुन्छ सबलाई थाहा छ हैन त d = 2r भनेको 140 = 2r त r = 70 mm आयो अब r = 70 आयो भने एरिया अफ सर्कल भनेको πr स्क्वायर हो त πr स्क्वायर गर्दा एरिया अफ सर्कल आयो कति हाम्रो 15386 यति आयो हैन जब यति यो भने एरिया अफ सर्कल हो भने यही भनेको एरिया अफ स्क्वायर पनि हो किनभने दुईटै के छ इक्वल छ भने एरिया अफ स्क्वायर भनेको x स्क्वायर किन लेन्थ अफ स्क्वायर भनेको x हो त एरिया अफ स्क्वायर भनेको x स्क्वायर सो एरिया अफ स्क्वायर भनेको यही हो 15386 अनि x को भ्यालु आयो त्यही लेन्थ अफ x हो सर एरिया अफ सर्कल के हो एक फर्मुला वाला छ नि एउटा डायमिटर वाला फर्मुला छ नि पाइ d स्क्वायर पाइ d स्क्वायर बाइ 4 हो कति पाइ d स्क्वायर बाइ 4 त्यो फर्मुला छ पाइ d स्क्वायर बाइ 4 कसरी यहाँ हेर सिम्पल कुरो d = 2r भने r = कति d/2 त्यसरी त आउँछ हैन तर त्यस्तो फर्मुला छ नि एउटा हामीले प्लस 2 बाइ 4 नै हुन्छ पाइ d स्क्वायर बाइ 4 नै सिम्पल हो कुरा तेरे यहाँ r को ठाउँमा d/2 हाल्ने हो पाइ d स्क्वायर बाइ 4 भयो नि हो नै हो हो धेरै अब d/2 को होल स्क्वायर भयो अनि d स्क्वायर बाइ 4 भयो अनि पाइ d स्क्वायर बाइ 4 पाइ d स्क्वायर बाइ 4 हो ओके अब क्वेशन नम्बर 8 पनि भयो भने क्वेशन नम्बर अब नेक्स्ट मा आऊ 9 मा आऊ क्वेशन नम्बर 9 ल हेर त क्वेशन नम्बर 9 मा के भनिरहेछ फटाफट गरौँ कतिसम्म आज कम से कम 20 सम्म त जान्नु छ कम्तीमा हेर त 9 मा के भनिरहेछ प्रॉफिट सिंपल क्वेश्चन है त हामीलाई जानु 82 into x minus 120,000 equals to 560,000 कति कति भने यो 82 into x चाहिँ अब के रे रेभेन्यू भयो माइनस कस्ट गर्ने अनि यो रेभेन्यू भनेको 82 into x x भनेको चाहिँ नम्बर अफ यो कर्न ग्लुटेन
कम्पनीले सोल्ड गरे त्यो भयो एक्स टन्स। मेरो आधी क्वेसनै कस्तो प्रिन्ट मिस्टेक भयो कि देखेकै छैन सर। यहाँ हामीलाई के छ हेर, अन्त प्रिन्ट मिस्टेक भयो होला त्यहाँ हेर। ए कर्न रिफाइनिङ कम्पनी हैन प्रोड्युसेस कर्न ग्लुटिन क्याटल फिड एट अ भ्यारिएबल कस्ट। भ्यारिएबल कस्ट भनिरहेको छ अफ $82 पर टन। यो भ्यारिएबल कस्ट हो है। नम्बर अफ टन्सलाई राख्दिने हैन सर। अनि ए फिक्स्ड कस्ट आर 120,000 पर मन्थ है, यो फिक्स्ड कस्ट भयो। ठिक छ, यो प्लस हुन्छ। भ्यारिएबल कस्टमा फिक्स्ड कस्ट प्लस हुन्छ। अब भ्यारिएबल कस्ट भनेको हामीले जुन जति सोल्ड भयो त्यसलाई एक्स मान्यो भने भ्यारिएबल कस्ट भनेको 82 इन्टु एक्स भयो। अनि प्लस फिक्स्ड कस्ट भनेको हाम्रो यति आयो है 120,000 यो भयो हाम्रो फिक्स्ड कस्ट। अनि त्यसपछि भनिरहेछ एन्ड द फीड सेल्स फर 134 पर टन भनिरहेछ है। पर टन चाहिँ यतिको दरले उसले के गर्छ सेल्स गर्छ भने हाउ मेनी टन्स मस्ट बी सोल्ड इच month for the company to have a monthly profit of 560,000। यति उसलाई प्रॉफिट गर्न उसले कति चाहिँ हैन टन चाहिँ उसले सेल गर्नुपर्छ प्रत्येक महिना भने। अब हामीलाई प्रॉफिट इक्वल टु टोटल रेभेन्यू माइनस टोटल कस्ट हुन्छ। फर्मुला छ प्रॉफिट इक्वल टु टीआर माइनस टीसी। टोटल रेभेन्यू बाट टोटल कस्ट घटायो भने ठ्याक्कै प्रॉफिट निक्लिन्छ भने। हेर अब यहाँ 560,000 भनेको हाम्रो प्रॉफिट हो। अनि टोटल रेभेन्यू भनेको 134 रुपैयाँ उसले बेच्छ हैन भने एक्स टन उसले बेच्यो भने उसको चाहिँ कति आयो रेभेन्यू एक्स इन्टु 134 उसको रेभेन्यू भयो। अब यहाँ टोटल कस्ट उसलाई कति परेको छ भने भ्यारिएबल कस्ट छ एक्स टनमा हैन कति परेको छ हाम्रो 82 को दरले परेको छ उसको हैन भ्यारिएबल कस्ट भने 82 इन्टु एक्स र फिक्स्ड कस्ट यो त 120,000 त फिक्स्ड कस्ट हो यो उसको हैन। जति सुकै उले हैन यसमा इन्भेस्ट गरोस् उसको 120 चाहिँ उसको फिक्स्ड कस्ट नै हो भने हाम्रो यो के भन्छ टोटल कस्ट भनेको भ्यारिएबल कस्ट प्लस फिक्स्ड कस्ट हो। यो फर्मुलै हुन्छ टोटल कस्टको भ्यारिएबल कस्ट प्लस फिक्स्ड कस्ट दैट इज टोटल कस्ट। अनि हाम्रो टोटल रेभेन्यू भनेको यति हो। अब यसलाई सल्भ गर आयो हाम्रो यति। ठिक छ ठीक छ सर। ओके मेरो क्वेसनै देखिरा छैन सर। ए त्यही प्रिन्टिङ मिस्टेक होला त्यहाँ त्यही मेटिया होला। मेरोमा पनि कतिवटामा मेटिया छ कालो छ सर। पछाडिको यसमा त छैन यसमा त सबै ठिक छ। अर्को एक्सरसाइजमा त धेरै मेटिया छ अक्षरै छैन। किजन हजुर सर। सर केही प्रब्लम यसमा 9 नम्बरमा सर मैले त केही बुझेको छैन सर। यसमा के बुझेन भन त। त्यो एक्स कहाँबाट आयो? एक्स त सपोज गरे हैन त हामीले लेट द कम्पनी सोल्ड एक्स टन्स पर मन्थ हैन यो सपोज गरे हामीले। सर किन गरे सर? अब सपोज त केही न केही त गर्नु पर्यो एक्स गर या वाई गर या जेड गर केही त सपोज गर्नु पर्यो नि त हामीले। सर म ट्राई गर्छु बुझेन भने त सोध्छु ल सर। हुन्छ ल हुन्छ। यहाँ अब यो अपलोड त म अझै गरिदिन्छु हेर्नु एकचोटि बुझेन भने फेरि मलाई सोध्नु। ओके अनि प्रॉफिटको फर्मुला चाहिँ टोटल रेभेन्यू माइनस टोटल कस्ट फर्मुला हो। अनि यो टोटल कस्ट भनेको भ्यारिएबल कस्ट प्लस फिक्स्ड कस्ट प्लस 2 मा पनि पढ्या होला यो के हो सर भ्यारिएबल कस्ट? भ्यारिएबल कस्ट सर भनेको के यो हो? फिक्स्ड कस्ट चाहिँ सर तपाईको तोकिएको के रे कस्ट हो सर? तोकिएको दिएको होला यस्तो हो कि युटिलिटी कस्टहरु जस्तो के रे प्रोडक्सन रन भए पनि नभए पनि त्यो कस्ट चाहिँ हरेक महिना हुन्छ फिक्स्ड हुन्छ। त्यो लाग्छ नै त्यो तिर्नै पर्छ। कुनै तिर्ने सर? जस्तै कि रेन्ट भयो अनि त्यो जे हो नि प्रोडक्सन रन नभए पनि तिर्नुपर्ने कस्टहरु। सिम्पल कुरा हो नि अहिले लकडाउन चलिरहेछ हैन अनि लकडाउन चलिरहेछ कुनै कम्पनीले केही सामानले प्रोड्युस गरिरहेछ हैन। अब अहिले उसको प्रोडक्सन मानो
कम भइरह होला या बढी भइरह होला हैन अहिले मानौ यहाँ छँदै छैन होला उसको प्रोडक्सनै छैन होला जिरो छ तै पनि उसले रेन्टमा त त्यो अब त्यसले घर त लिएको होला कुनै ठाउँ त लिएको होला उसले रेन्टमा लियो लियो अब त्यसको मानवले 1 लाख रुपियाँ प्रति महिना भाडा उसको तिर्नु पर्यो अब त्यो त अब यो मानवले उसको प्रोडक्सन जिरो छ भने कि उसको भाडा त जिरो हुँदैन भाडा त उसले तिर्नु पर्छ पर्छ हो त्यही भने अब फिक्स्ड कस्ट अनि भेरिएबल कस्ट चाहिँ कस्तो ए भ्यारिएबल कस्ट भनेको अब चाहिँ उसले कति के भन्छ प्रोडक्सन उसले गरिरहेछ त्यसको पर चाहिँ अब एक्स मानौ एक्स टन उसले गरिरहेछ भने प्रति टन चाहिँ उसको प्राइस कति भएको छ 82 भएको छ अब कति गरेछ त्यो त हैन सर सर यो तपाईको त्यसो यो भेरिएबल कस्ट भनेको चाहिँ सर तपाईको प्रोडक्सनको बेलामा जति कस्ट लाग्छ त्यही कस्ट हो सर त्यही हो हो त्यही हो नभए पनि लाग्ने कस्ट चाहिँ फिक्स्ड कस्ट त्यो के अरे यो लिएन्टफ्स इनपुट आउटपुट म्याट्रिक्समा यही थियो सर त्यही भएर मलाई 1 घण्टा लाग्यो एउटा क्वेसन गर्दा फिक्स्ड कस्ट नबुझेर लिएन्टिफ म्याट्रिक्समा यही थियो ठिक फिक्स्ड कस्ट नबुझेर अनि त्यसपछि लास्टमा गएर हिट एन्ड ट्रायलमा बल्ल मिल्यो फिक्स्ड कस्ट त्यसपछि बुझेँ मैले अब यसपछि आउँ क्वेसन नम्बर 10 क्वेसन नम्बर 10 त अब आफै गरी आउँ सेम 9 जस्तै छ केही छैन सेम यस्तै हो है क्वेसन नम्बर 10 सेम यस्तै हो अब आऊ क्वेसन नम्बर अर्को 11 नम्बरमा हेर त क्वेसन नम्बर 11 Question number 11 ma. A person wishes to invest $20,000 in two enterprises. हेर दुईटा हैन उसले एउटा पर्सनले के गरिरहेछ दुईटा इन्टरप्राइजेसमा 20,000 चाहिँ इन्भेस्ट गर्छ अब कुनमा कति कति गर्छ त्यो चाहिँ थाहा छैन हामीलाई तर उसले दुईटामा चाहिँ हैन दुईटामा उसले यति इन्भेस्ट गर्छ अनि भन्छ सो दैट द टोटल इन्कम पर इयर विल बी 1440 यसको टोटल इन्कम दुईटैबाट जम्मा इन्कम उसको कति आउँछ $1,440 आउँछ अनि one enterprises pays 6% annually एउटा इन्टरप्राइजेसबाट उसको 6% हैन एनुअली आइराछ अर्कोबाट आइराछ उसको 7.5% एनुअली आइराछ अर्कोबाट अनि दुईटैबाट आउँदाखेरि टोटल उसको 1440 रुपैयाँ भयो यो चाहिँ तिमीलाई कन्डिसन आयो अब उसले पहिलोमा हैन पहिलोमा कति इन्भेस्ट गर्यो थाहा छैन दोस्रोमा कति इन्भेस्ट गर्यो थाहा छैन तर पहिलोमा जति इन्भेस्ट गर्यो त्यस बापत उसको हैन 6% को दरले त्यहाँबाट आयो र अर्कोमा जति इन्भेस्ट गरेछ त्यसको 7.5% को दरले आयो भने दुईटैको टोटल गर्दाखेरि 1440 रुपैयाँ आयो यो चाहिँ यसको क्वेशनको कन्डिसन हो अब तिमीले गर्न सक्छ सर फेरि भन्दिसौ न अब मानवले दुईटा इन्टरप्राइजेसमा 20,000 इन्भेस्ट गरेछ हैन तर कुनमा कति गर्यो फर्स्ट इन्टरप्राइजेसमा कति गरेछ सेकेन्डमा कति गर्यो त्यो थाहा छैन भने हामीले सपोज गर्ने मानव फर्स्ट इन्टरप्राइजेसमा उले x रुपीज इन्भेस्ट गर्यो माने $x इन्भेस्ट गर्यो ओके ठीक छ भने सेकेन्डमा उले कति गर्यो तब 20,000 माइनस x गर्यो गर्यो सर गर्यो हैन पहिलोमा मानव टोटल त हामीलाई थाहा छ कि 20,000 उले इन्भेस्ट गरेछ तर कुनमा कति गरेछ त्यो थाहा छैन भने फर्स्टमा सपोज गर्नेको उले $x इन्भेस्ट गर्यो भने सेकेन्डमा सिम्पल कुरो 20,000 माइनस x उसको भयो सेकेन्ड इन्टरप्राइजेसमा इन्भेस्ट भने पहिलोमा जुन इन्टरप्राइजेसमा इन्भेस्ट गरेछ त्यसको 6% अफ x पहिलोमा त उले x रुपैयाँ इन्भेस्ट गरेछ भने 6% अफ x प्लस सेकेन्डमा उले 7.5% इन के भन्छ सरी 7.5% को दरले आउँछ हैन इन्भेस्ट त गर्योले 20,000 माइनस x भने त्यसको 7.5% आउँछ उसको इन्कम हैन त दुईटैको टोटल इन्कम गर्दाखेरि 1440 रुपैयाँ आउँछ भने हामीलाई के सोधिरहेछ भने हाउ मच मस्ट बी इन्भेस्टेड इन उले दुईटैमा कति कति इन्भेस्ट गर्यो होला भन कति वर्षको लागि सर 1 वर्ष एनुअल 1 वर्ष अनि हामीले एनुअली त दिइराछ नि इन्कम 1440 6% of x plus 7.5% of y equals to 1440 लेख्दै y भनेको चाहिँ 20,000 माइनस x मैले गरेको छु माइनस x भइहाल्यो
अनि हाँ, ये solution. रहा 6% of x plus 7.5% of 20,000 minus x equal to 1440. अब यसलाई सल्भ गर्ने x को भ्यालु निकाल्ने, x को भ्यालु आयो भने त्यो हाम्रो फर्स्ट इन्टरप्राइजेस मा गरेको इन्भेस्ट र 20,000 माइनस x गरौँ त्यो सेकेन्ड इन्टरप्राइजेस मा गरेको इन्भेस्ट। त्यही सोधिरहेछ हामीलाई क्वेशनले। ओके, अब 12 नम्बर पनि सेम त्यही हो। हेर त 12 नम्बरको मैले कन्डिसन यहाँ बनाइदिएँ, यसलाई सल्भ गर्नु अनि ठ्याक्कै आइहाल्छ। ट्वेल्भ नम्बरको हेर त मैले जुन बनाएको छु कन्डिसन 4% अफ एक्स प्लस 5% अफ 120,000 माइनस एक्स इक्वल टू 4.5% अफ 120,000। हेर यो कन्डिसन ठिक छ। सर तपाईको x बराबर कति आयो? के को यो सर यो 11 नम्बरको मैले गरेको छैन, यहाँ हेर न, डु योरसेल्फ लेखेको छु हेर न। होइन सर 11 नम्बरकै भनेको मैले। 11 नम्बर पनि डु योरसेल्फमै हो नि, यहाँबाट त मैले गरेकै छैन अगाडि। Equation बनाएर सोधिएको छ त्यो। ए सर त्यही त मैले नि त्यही गराएको सर। मैले चाहिँ तपाईको सर दुईटै कम्पाउन्ड इन्ट्रेस्टलाई जोडेर त्यो बराबर चाहिँ नि के रे 1440 भनेर निकालेको थियो के सर। अनि p बराबर 10,042 आयो के। त्यत्रो किन निकाल्नु पर्यो? त्यो किन चाहियो हामीलाई? यहाँ त एकदम अलरेडी क्लियरै छ नि त। मैले चाहिँ त्यसरी बुझेको थिएँ कि सर, अनि त्यही गरेको मिल्यो कि नै त्यही सोध्नु खोजेको। यसको चाहिँ एन्सर रहेछ एक्चुअली। तिम्रो त पक्कै मिलेन होला त। 4,000 र 16,000 लेखाएको छ बुकमा चाहिँ। ए अब आउँछ नि, यसलाई सल्भ गर न, हेर न आउँछ होला। अब 12 नम्बरमा पनि सेम त्यस्तै छ हैन कन्डिसन। सर हजुर, त्यो 4.5% अफ 120 कसरी भयो? इन्ट्रेस्ट यति छ भने ए यही अब यो 12 नम्बरको नबुझ्या? त्यो राइट ह्यान्ड साइड मात्र। राइट ह्यान्ड साइड भनेकै छ नि, त्यति उसको चाहिँ 4.5% आउँछ भनेर। हेर 12 नम्बरमा भनेको छ अ पर्सन इन्भेस्टेड 120,000 पार्ट एट an interest rate of 4% annually, okay, and the remainder at 5% annually, okay, हैन? भने टोटल चाहिँ हाम्रो कति हो? 1,20,000 मात्र 120,000 यति हो टोटल हैन? भने एउटामा मानौ उले x गर्यो इन्भेस्ट भने अर्कोमा चाहिँ 120 माइनस x त्यही गरेको छु भने पहिलोबाट उसको 4% अफ यति आउँछ, अर्को रिमाइन्डरबाट 5% को दरले आउँछ भने the total interest at the rate at the end of 1 year was equivalent to an annual 4.5% rate on the entire 1,20,000 भनेकै छ नि त। त्यसकारण 4.5 अफ 1,20,000 हो नि त आरएचएस मा। त्यस्तो रहेछ। बुझ्यौ? बुझ्यो सर। कन्डिसन अफ क्वेसन यो। अब यसलाई सल्भ गर्नु, जे जति आउँछ द्याट्स योर आन्सर। अब हामी क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 ले के भनिरहेछ हेर। यो मार्क प्राइस हो सर। यो 3.4 कस्ट प्लस 20% अफ के रे सेलिङ प्राइस के रे x equals to 3.4 plus 20%. x be the selling price भयो भने अनि कति हुन्छ x equal to त भन? Cost price plus 20% of selling price. Yes, x equal to 3.40 plus 20% of x. सल्भ गर्ने बस जति आयो त्यो आन्सर। सेलिङ प्राइसलाई हामीले x मान्ने। बुझ्यो? ओके, एड्स कसरी गर्यो के? अब हेर, द कस्ट अफ अ प्रोडक्ट टु अ रिटेलर इज 3.40 हैन, 3.40 यति छ। द कस्ट अफ अ प्रोडक्ट टु अ रिटेलर
रिटेलरलाई कति पढ्न गयो 3.40 यति आयो ₹3.40 if the retailer wishes to make a profit of 20% on the selling price okay उसले के गर्छ 20% चाहिँ हैन सेलिङ प्राइसमा प्रॉफिट लिन्छ भने at what price should the product be के भन्छ sold कति प्राइसमा उसले चाहिँ त्यो सोल्ड गर्छ होला if the retailer wishes to make a profit of 20% on the selling price अनि यसको कन्डिसन एसपी फाइन्ड गर्ने हो एसपी फाइन्ड आउट गर्ने हो अनि माथि पनि X एसपी दिएको होइन एसपी लाई हामीले x सपोज गरे हो अनि माथिको त्यो 3.40 के हो सर त्यो CP रिटेलरलाई त्यसलाई सीपी नै भन्ने हो त्यो रिटेलरलाई पढ्न गएको रिटेलरको लागि त त्यो सीपी नै भयो नि अब उसले यतिमा किन्यो अब यसको 20% हैन अफ एक्स गरेर उसले प्रॉफिट खाएर अनि बेच्छ भने टोटल आयो कति उसको एसपी आयो कति रिटेलरको एसपी फाइन्ड गर्ने पहिलाको फर्मुला जस्तै पहिला पढेको हो पहिलाको फर्मुला जस्तै या त्यति किन एक्स सपोज गर्ने ठ्याक्कै यहाँ यसरी कन्डिसन बनाउने भइहाल्यो एक्स इक्वल टु 3.40 प्लस 20% यस्तो भन्थे नि पहिला त्यो यदि त्यो प्रड्युसरको त्यो कस्ट प्राइस अनि सेलर त्यो जो मान्छे किन्छ त्यसको सेलिङ प्राइस भन्थे नि हामी के हो त्यस्तो हो त्यस्तो चाहिँ के हो भन्न खोजेको रिटेलरलाई यो त एससीपी भयो हैन हजुर अनि हामीलाई चाहिँ एसपी हुन्छ कसलाई रिटेलरको एससीपी भयो रिटेलर जो अब जसले बेच्यो होला नि उसको लागि त एसपी भयो तर रिटेलरको लागि त एससीपी छ नि अनि प्रड्युसरलाई चाहिँ के हुन्छ के को प्रड्युसरले त बेच्यो प्रड्युसरको त एसपी अनि यो रिटेलर भनेको किन्ने मान्छे त्यसको लागि यो सीपी अनि फेरि सेलरको हामी नर्मल मान्छेको एसपी हैन अब यसको लागि यसले अब बेच्छ त जतिमा उसले हैन यो माने एसपी सपोज गरे एक्स भने अब 20% अफ एक्स यति खाएर उसले के गर्छ बेच्छ भने अब यो रिटेलरले के गर्छ ₹4.25 मा बेच्नु पर्यो ए ल भयो सर ओके अब 14 नम्बरमा हेर त 14 15 हरू यिनीहरु त सब सजिलै छन् यिनीहरु अब आफै गर्न सक्छौ के गरौँ छोड्दै आज यही सर छोडिम आज आज भाइ भयो सर सर यो मिल्यो सर मेरो कति नम्बर थियो यो इन्भेस्टमेन्ट 11 नम्बर छ ठ्याक्कै त्यति नै आयो सर 4000 अनि 16000 ल त्यसलाई सल्भ गर्नु नि जति आउँछ त्यही भइहाल्छ अब 13 नम्बर भयो 14 नम्बर भनिहालौँ एउटा पक्का 14 नम्बरमा के छ हेर त सजिलै छ 14 नम्बर फ्युचर भ्यालु छ प्रिन्सिपल छ अनि हामीलाई टाइम दिइरहेको छ रेट निकाल्न भनेको छ 14 नम्बरमा हेर त 14 15 दुईटैमा कम्पाउन्ड इन्ट्रेस्ट अमाउन्ट दिएकै छ प्रिन्सिपल दिएकै छ रेट निकाल्न भनेको छ टाइम पनि दिएकै छ 14 नम्बरमा छ अमाउन्ट 125 हो कति 14 नम्बरमा हो यति हो नि ए ठुलो अमाउन्ट छ नि ए त त्यही हुन्छ नि अमाउन्ट त्यो अमाउन्ट भयो र 10 लाख 10 लाख भनेको हाम्रो प्रिन्सिपल भयो 11,25,800 अमाउन्ट भयो एन्ड इक्वल टु 3 इयर्स रेट दिक्ने हो सर रेट जिक्ने हो यही फर्मुला लाउने बस अब रेट जिक्ने सबलाई आउँछ पहिले पनि हामीले गरिसक्या हो है कति आउँछ त्यो निकाल्ने 15 नम्बरमा पनि त्यही छ हामीलाई एस दिएकै छ अमाउन्ट दिएको छ प्रिन्सिपल दिएको छ एन दिएको छ आर निकाल्न भनेको छ फर्मुला यो थाहै छ सबलाई 15 नम्बरमा यही निकाल्नु
के गर्दा 15 सम्म आज छोडिदिन्छु हैन, भोलि अब 16 देखि गरौँला। ओके, ओके सर। एटेन्डेन्स गरिहालौँ पहिले। आज कति हो? 19 मे। ल 32 जना छ सर, भनेपछि 2 जना हजुर भयो अनि 2 जना उत्साह, भनेपछि 29 जना छ, 1 जना एब्सेन्ट। एकजना को एब्सेन्ट छ भन त खाली मलाई। रोजिना छ? रोजिना एब्सेन्ट, ए रोजिना मात्र एब्सेन्ट हो, बाँकी सब प्रेजेन्ट छन्। ए रोजिना मात्र, रोजिना एब्सेन्ट भयो, बाँकी अल प्रेजेन्ट हो, अरूको त म गरिहाल्छु। ओके बाई। बाई बाई अब सर। भोलि 16 देखि गरौँला। हुन्छ ओके सर। बाई बाई सर। लामो छ सर। बाई बाई।